ल युनिट वान अल्जेब्रा गएर है अर्डर पेयर यो द अर्डर पेयर इज अ सेट अफ टु इलिमेन्ट्स इन विच पोजिसन अफ इलिमेन्ट्स म्याटर्स इट इज रिटन बाई लिस्टिङ द टु कम्पोनेन्ट्स इन द स्पेसिफिक अर्डर सेपरेटिङ देम बाई द कमा एन्ड इन्क्लुजिङ द पेयर इन प्यारेन्थेसिस And order pair of two elements is denoted by A comma B. In the case of order pair, A comma B is not equal to B comma A. Vanessa. The order pair is just two data elements ko set. Let's say A comma B sa, pane U ba. अनि बीकामा ए छ यो सेट सेट भयो अनि त्यो त्यो सेटलाई चाहिँ यसरी यो स्मल ब्रैकेटमा राखिन्छ अनि कमाले छुट्याइन्छ यो अर्डर पेयर भन्छ यसलाई चाहिँ त्यसो भयो भने चाहिँ अनि पोजिसन अफ इलिमेन्ट्स चाहिँ म्याटर गर्छ अरे जस्तै पोजिसन अफ इलिमेन्ट्स ए र बी दुईवटा इलिमेन्ट्स भयो ए एउटा इलिमेन्ट्स बी एउटा अर्को इलिमेन्ट्स भयो ए र बीको पोजिसन चेन्ज भयो भने त्यसको अर्डर पेयर इक्वल हुँदैन भनेको छ कमाले छुट्याइन्छ अनि यो ब्रैकेट स्मल ब्रैकेटले चाहिँ इन्क्लोज गरिन्छ यसलाई दुईवटा अनि यो देखाएको अनुसार ए कमा बी र बी कमा ए भनेको चाहिँ सेम होइन त्यही भएर यो इज नट इक्वल टु साइन राखेको छ अब ए कमा बी र ए कमा बी भनेको चाहिँ आयो भने चाहिँ के हुन्छ त इक्वल हुन्छ अनि इन अर्डर पेयर ए कमा बी ए इज कल्ड फर्स्ट कम्पोनेन्ट अर एन्सेन्ट के अरे एन्टिसिडेन्ट And B is called second component or consequence. Our 2-3 is order pair. So just say our order pair A B sorry. Just say A B A comma B. Any bracket close. Got it. Here like order pair. So pair. When you get the data pair. When you go pair of shoes, pair of gloves. This the one. So your data pair. So A comma B. When you get data. You got a letter. Go. पियर भयो लेटर नम्बर जे पनि हुनसक्छ इभन अब वर्ड पनि हुनसक्छ कुनै अर्डर पियर हुनुको लागि दुईवटा हुनु पऱ्यो जे होस् ए र बी भनेको चाहिँ के त इलिमेन्ट्स हो अर्डर पियरको अनि फर्स्ट इलिमेन्टलाई के भन्छ त भन्दाखेरि एन्टिडिसेन्ट भन्छ एन्टिसिडेन्ट भन्छ फर्स्ट कम्पोनेन्टलाई अनि सेकेन्ड कम्पोनेन्ट बीलाई के भन्छ त एलाई चाहिँ एन्टिसिडेन्ट भन्ने भयो अनि बीलाई चाहिँ कन्सिक्वेन्स भन्ने भयो बीलाई चाहिँ सेकेन्ड कम्पोनेन्टलाई चाहिँ कन्सिक्वेन्स हुने भयो त्यति सम्झिनु पऱ्यो अनि अर्डर पेयर भन्छ दुइटै 2,3 ए कमा बी यिनीहरूलाई अर्डर पेयर हुने भन्ने भयो इन दिस अर्डर पेयर 2 इज एन्टिसिडेन्ट एन्ड 3 इज कन्सिक्वेन्स यो फर्स्टकोमा चाहिँ ए चाहिँ एन्सिडेन्ट के अरे एन्टिडिसेन्ट भयो अनि बी चाहिँ कन्सिक्वेन्स भयो अनि त्यस्तै सेकेन्डकोमा यो 2 चाहिँ एन्टिसिडेन्ट भयो अनि 3 चाहिँ कन्सिक्वेन्स भयो फर्स्ट नम्बर यो अनि सेकेन्ड नम्बर यो हुने भयो अनि 2 अर्डर पेयर ए कमा बी एन्ड बी कमा ए आर डिफरेन्ट अब मैले भनिसकेँ यो ए कमा बी र बी कमा ए भनेको सेम हुँदैन जस्तै 2,3 र 3,2 भनेको सेम होइन अब 2 अर्डर पेयर ए कमा बी एन्ड बी कमा ए आर डिफरेन्ट सो इट मिन्स A comma B is not equal to B comma A. Equality of order pair ko relation ko answer yes answer. And two order pairs are said to be equal if and only if their corresponding elements are equal. Ab kya hunsa ta bhanera order pair equal hunuko lagi ke hunu parcha ta corresponding elements pani equal hunu parcha. Jastai A comma B ko thau ma aba yo A comma B nai bhayda bhaye ke hunthyo ta भन्दाखेरि यो करस्पोन्डिङ इलिमेन्ट इक्वल हुन्थ्यो जस्तै यता दिएको होला इक्जाम्पल 2 अर्डर पेयर्स आर सेड टु बी इक्वल इफ एन्ड ओन्ली इफ देयर करस्पोन्डिङ इलिमेन्ट्स आर इक्वल हुनेछ करस्पोन्डिङ इलिमेन्ट इक्वल भयो भने चाहिँ के हुन्छ त त्यो अर्डर पेयर चाहिँ इक्वल हुन्छ जस्तै द्याट इज 2 अर्डर पेयर्स ए कमा बी एन्ड सी कमा डी आर इक्वल इफ एन्ड ओन्ली इफ ए इज कल्स टु सी
एन बी गर्छु डी. अब एकमा बी र सीकामा डी तब इक्वल हुन्छ, यो दुइटै अर्डर पेयर इक्वल हुन्छ जब ए र सीको भ्यालु इक्वल हुन्छ अनि बी र डीको भ्यालु इक्वल हुन्छ. भन्दाखेरि करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल भयो भने चाहिँ इक्वल हुने भयो. जस्तै हामीले मेट्रिक्समा गरे जस्तै सेम करेस्पोन्डिङ इलिमेन्ट भनेको त्यसको पोजिसन सेम भयो भने के हुने भयो, त्यसको इलिमेन्ट पनि सेम हुने भयो. जस्तै एज कसरी सी भयो भने बिज कसरी डी भयो भने चाहिँ त्यसको के अर्डर पेयरै इक्वल भनेर देखाउन सकिन्छ. इट मिन्स ए कमा बी इक्वल्स टु सी कमा डी, ए कमा बी र सी कमा डी इक्वल भन्न सकिन्छ. देन ए इज कसरी सी एन्ड बी इज कसरी डी, त्यही लेखाएको छ. एज कसरी सी र बी इज कसरी डी लेखेको छ. यो यस्तो हुन्छ. अनि भाइस भर्सा पनि हुन्छ. भन्दाखेरि यो यो दुइटा इक्वल भयो भने यो पनि इक्वल हुने भयो, अर यो इक्वल भयो भने यो करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुने भयो. त्यति हो बुझ्नुपर्ने. अब यो बुझ्यो भने चाहिँ अब एक्जाम्पल हेरेरै यो गर्न सकिन्छ. यो एक्जाम्पल हेरौँ ल. अब इन विच अफ द फलोइङ अर्डर पेयर आर इक्वल एक्सप्लेन इट भनेको छ. अब यो अर्डर पेयर इक्वल कुन चाहिँ हुन्छ त, यो नर्मली हेर्दाखेरि नि थाहा हुन्छ. अब थ्री कमा फाइभ एन्ड फोर कमा फाइभ रे, अब इक्वल छ यो. ल माइक अन गरेर भन त एकजनाले, थ्री कमा फाइभ र फोर कमा फाइभ यो इक्वल छ त? छैन. किन छैन त भन्दाखेरि यो करेस्पोन्डिङ इलिमेन्टहरू इक्वल छैन. अब थ्री र फोर करेस्पोन्डिङ इलिमेन्ट हो तर इक्वल छ त? छैन. तर फाइभ र फाइभ चाहिँ इक्वल छ. तर तैपनि अब एउटा नम्बर मात्रै डिफ्रेन्ट आयो भने त्यो अर्डर पेयर चाहिँ इक्वल हुँदैन भनेर बुझ्नु पऱ्यो. अनि बी नम्बरमा चाहिँ टू कमा थ्री र टू कमा फोर माइनस वान, अब यो फोर माइनस वान भनेर सल्भ गर्दाखेरि थ्री नै आउने हो. त्यही भएर टुकामा थ्री आउने भयो. अनि त्यही भएर यो चाहिँ इक्वल हुन्छ. अब यो कसरी गर्ने एकछिन हेर है. ल इन यो फर्स्टकोमा चाहिँ के छ त, थ्री कामा फाइभ र फोर कामा फाइभ छ. अब एमा के दिएको छ त, इन टू अर्डर पेयर थ्री कामा फाइभ एन्ड फोर कामा फाइभ फर्स्ट कम्पोनेन्ट अफ द गिभन अर्डर पेयर आर नट इक्वल, सो थ्री कामा फाइभ एन्ड फोर कामा फाइभ आर नट इक्वल. अब लजिक के दिनु पऱ्यो त भन्दाखेरि, के आइडियाले नभएको त यो इक्वल भन्दाखेरि, यो सेकेन्ड कम्पोनेन्ट चाहिँ के छ त, इक्वल छन चाहिँ, तर फर्स्ट कम्पोनेन्ट इक्वल छैन, एन्टिसिडेन्ट इक्वल छैन. थ्री र फोर इक्वल हुन्छ त? हुँदैन. त्यही भएर फर्स्ट कम्पोनेन्ट अफ द गिभन अर्डर पेयर आर नट इक्वल, सो यो दुइटा अर्डर पेयर आर नट इक्वल भनेर लेख्नु पऱ्यो. यो यसरी थ्री कमा फाइभ एन्ड फोर कमा फाइभ आर नट इक्वल भनेर लेख्नु पऱ्यो. त्यस्तै बी नम्बरमा के दिएको छ त भन्दाखेरि, टू कमा थ्री अनि टू कमा फोर माइनस वान भनेर दिएको छ. अब मैले अघि नै बुझाएको छ यो बुझाउनु चाहिँ, फोर कम फोर माइनस वान गरेर थ्री आउँछ. फोर माइनस वान भनेको थ्री हो, त्यसैले टू कमा थ्री नै भयो. यो टू कमा थ्री दुइटै छ, अब सेम हुने भयो. अब अर्डर पेयर इक्वल हुने भयो. त्यही भएर इन टू अर्डर पेयर्स टू कमा थ्री एन्ड टू कमा फोर माइनस वान, अब फर्स्ट कम्पोनेन्ट इज कस्ट टू, अब फर्स्ट कम्पोनेन्ट टू छ दुबईमा होइन, एन्ड सेकेन्ड कम्पोनेन्ट एन्ड सेकेन्ड कम्पोनेन्ट इज कस्ट थ्री. अब सेकेन्ड कम्पोनेन्ट भनेको थ्री छ, अब जुन चाहिँ इक्वल हुन्छ फोर माइनस वानसँग, इक्वल्स टू फोर माइनस वान, सो दिस गिभन अर्डर पेयर आर इक्वल भनेर लेख्नु पऱ्यो. अब यो दुइटा अर्डर पेयर चाहिँ इक्वल भनेर यसरी ल्याङ्ग्वेजमा लेख्नु लेख्नु पऱ्यो. बुझ्न त बुझ्यो होला. अब एक्जाम्पल टू जाउँ. अब इफ ए कमा फाइभ इज कस टू थ्री कमा बी, देन फाइन द भ्याल्युज अफ ए एन्ड बी. यो मेट्रिक्सको गर्न जाने भने यो अर्डर पेयर पनि गर्न जानेछ, तर यसमा कमा हुन्छ, मेट्रिक्समा हुँदैन, त्यही मात्रै फरक हो. अब जस्तै इफ ए कमा फाइभ र थ्री कमा बी इक्वल भयो भने चाहिँ ए र बीको भ्यालु पत्ता लाग्यो अरे. अब के हुन्छ त भन्दाखेरि, वी हेभ सोल्युसनमा के लिनु त, वी हेभ ए कमा फाइभ इज कस टू थ्री कमा बी, बोथ अर्डर पेयर्स आर इक्वल. अब यो इक्वल छ भनेर देखाइरहेछ, त्यही भएर त्यसको करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुन्छ. भन्दाखेरि ए इज कस टू थ्री हुने भयो, अनि यो फाइभ इज कस टू बी हुने भयो. भन्दाखेरि बी इज कस टू फाइभ लेख्न सकिन्छ डाइरेक्टली. त्यसैले दियर फोर ए इज कस टू थ्री बी इज कस टू फाइभ भनेर लेख्न सकिन्छ. यसरी करेस्पोन्डिङ इलिमेन्टहरू सेम हुन्छ, इक्वल हुन्छ.
यो इक्वल भयो भने माथि भन्छु मैले. अब एक्जाम्पल थ्रीमा यो माथिको एक्जाम्पल सहिले छ यो. अब एक्जाम्पल थ्रीमा पनि यो पनि सहिले छ भने चाहिँ इफ 4x,6 इज कस्ट यु 16,24 यस्तो छ. यो इक्वल छ, दुइटा अर्डर पेयर इक्वल छ. देन फाइन द भ्यालु अफ एक्स एन्ड वाई दिएको छ. अब एक्स र वाईको भ्यालु पत्ता लगाऊ भनेको छ. यो यहाँतिर के छुट्याएको छ यो. अब वी हेभ 4x,6 अनि 16,2y रहेछ. 2y रहेछ यो 24 होइन कि 2y रहेछ यो. अब के लेख्नु पऱ्यो त, 4x र 6 अनि 16 र 2y छ. अब त्यसको करेस्पोन्डिङ इलिमेन्ट दाज्नु पऱ्यो. अब 4x र 16 कम्पेयर गर्नु पऱ्यो. अब 4x निस्केर चाहिँ 16 हुन्छ, थाहा भएको कुरा. यो इक्वल भयो भने, अर्डर पेयर इक्वल भयो भने त्यसको करेस्पोन्डिङ इलिमेन्ट इक्वल हुन्छ. त्यही भएर 4x निस्केर चाहिँ 16 लेख्न सकिन्छ, लेख्यो. अनि अर्कोमा के लेख्नु पऱ्यो त, 2y निस्केर चाहिँ 6 भनेर लेख्न सकिन्छ. वाई भएको अगाडि हाल्ने अनि एक्स भएको अगाडि हाल्ने, त्यही हो. अनि यक्सलाई एक्लै पार्दाखेरि यो 4 मल्टिप्लाई भएर बसिया छ भनेदेखि यतापट्टि गएपछि के हुन्छ त, डिभाइड हुन्छ 16/4. अनि त्यस्तै इज कस्ट टू, अब 4 4 16 है, त्यही भएर 4. अनि 2y इज कस्ट 6 भयो भन्दाखेरि अर्कोमा चाहिँ अब यक्सको भ्यालु कति आयो त, 4 आएको थियो. अब 2y इज कस्ट 6 भन्दाखेरि 2 × y इज कस्ट 6 हो. अनि इन्टु भएर बसिरहेको छ भने इक्वस भन्दा यता जाँदाखेरि डिभाइड हुन्छ, त्यही भएर 6/2 भयो. अनि 6/2 भन्दाखेरि 2 × 3 = 6, ए 2 × 3 = 6 हो, यो 3 हो, यो 3 हो है. अनि यसो भने भयो, अब देयर फोर यक्स इज कस्ट टू 4 एन्ड वाई इज कस्ट 3 आउने भयो. यो मिस्टेक छ बुकमा. अनि एक्जाम्पल 4 हेरौँ, इफ यक्स प्लस 3,7 छ इज कस्ट टू 8y + 1, देन फाइन्ड द भ्यालुज अफ यक्स एन्ड वाई दिएको छ होइन. अब यसमा त्यही सेम कुरा लाउने हो, करेस्पोन्डिङ इलिमेन्ट कम्पेयर गर्ने हो, इक्वस इक्वल देखाउने हो. यो अर्डर पेयर हो दुइटा, यो दुइटै इक्वल छ भन्दाखेरि करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुने हुने भयो. अब वी हेभ के लेख्नु पऱ्यो त, यो इज कस्ट यो दिएको छ, दिएको कुरा लेख्यो. अनि त्यस पछाडि करेस्पोन्डिङ इलिमेन्ट के छ त, यक्स प्लस 3 = 8 लेख्यो. किन लेखा त, करेस्पोन्डिङ इलिमेन्ट इक्वल छ, त्यही भएर यक्स प्लस 3 = 8 लेख्यो. अनि त्यस्तै यक्सलाई एक्लै हाल्दाखेरि यो प्लसमा भएको यतापट्टि गएपछि माइनसमा हुन्छ, 8 - 3 आउने भयो. अनि डेयर फोर यक्स इज कस्ट 5 हुने भयो, 8 - 3 भनेको 5. अनि त्यस्तै अर्को वाई वाई भएको अगाडि हाल्नु पऱ्यो, वाई प्लस 1 इज कस्ट टू के आउने भयो त, 7 आउने भयो. अगेन वाई प्लस 1 इज कस्ट 7 गऱ्यो, यसलाई सल्भ गर्दाखेरि वाईको भ्यालु 6 आयो. यो 1 यतापट्टि पठाउँदाखेरि -1 हुन्छ, प्लस 1 यतापट्टि पठाउँदाखेरि -1 हुने भयो, त्यही भएर 7 - 1 = 6. अनि यक्स डेयर फोर यक्स इज कस्ट 5 एन्ड वाई इज कस्ट 6 भनेर निकाल्नु पऱ्यो, भ्यालु निकाल्नु भनेको छ यसमा. हेन्स यक्स इज कस्ट 5 एन्ड वाई इज कस्ट 6 सक्यो. अब यो एक्जाम्पलहरू पनि धेरै छैन, यसको यो एक्सर्साइज पनि धेरै छैन. यो डिफाइन अर्डर पेयर विथ एक्जाम्पल भनेको छ. अब यो अर्डर पेयरको एक्जाम्पल अनि डेफिनेसन यहाँतिर छ. अर्डर पेयर इज द सेट अफ 2 इलिमेन्ट्स इन विच पोजिसन अफ इलिमेन्ट्स म्याटर्स. अनि फर एक्जाम्पल अब ए कमा बी अनि कमा बी कमा ए त्यसरी कमा 2, 3 एसेप्ट्रा भनेर लेखिदिने यो फर्स्टको चाहिँ. अब सेकेन्डको चाहिँ के भन्दा त, 2 विच अफ द फलोइङ अर्डर पेयर्स आर इक्वल गिभ रिजन. रे अब यो इक्वल छ कि छैन त्यो मात्र भन्ने हो, अनि यहाँ रिजन पनि हिँड्ने, किन किन चाहिँ इक्वल भयो, किन चाहिँ इक्वल भएन त्यो भनेर भन्न सक्नु पऱ्यो. ल माइक अन गरेर त सबैले, 3, 2 र 2, 3 मध्ये के इक्वल छ कि छैन यो, किन त यो फर्स्ट यो फर्स्ट अर्डर पेयरको फर्स्ट इलिमेन्ट र सेकेन्ड अर्डर पेयरको फर्स्ट इलिमेन्ट इक्वल छैन. फर्स्ट कम्पोनेन्ट अफ के अरे फर्स्ट अर्डर पेयर 3 and 3, 2 एन्ड फर्स्ट कम्पोनेन्ट अफ सेकेन्ड अर्डर पेयर आर नट इक्वल
अल्सो यो पनि इक्वल छैन होइन, त्यही भएर यो इक्वल छैन। अनि त्यस्तै बी नम्बरको 6.5 र 6.4+1 यो चाहिँ इक्वल हुन्छ कि इक्वल हुँदैन कसरी? फर्स्ट इलिमेन्ट पनि सेम छ अनि सेकेन्डको 5 छ, 4+1 गर्दा 5 हुन्छ। माथि एक्जाम्पल हेरेर त्यो गर्न सकिन्छ होइन, जस त्यही अनुसार नै छ यो। अब 6 6 इक्वल छ होइन, फर्स्ट एलिमेन्ट इक्वल छ, त्यस्तै 5 4+1 त्यो पनि इक्वल छ होइन, 4+1 भनेको 5 हुने भयो, त्यही भएर इक्वल भयो, करेस्पोन्डिङ इलिमेन्ट इक्वल भएकोले यो इक्वल हुन्छ गिभ रिजनमा, त्यो दिने दिनु पऱ्यो माथिको अनुसार पह बुझाएको अनुसार। त्यस्तै सी नम्बरको के छ त, a.b एन्ड b.a छ, अब त्यो इक्वल हुन्छ कि भन्दा नि यो किन त त्यसको करेस्पोन्डिङ इलिमेन्ट सेम छैन। ल, करेस्पोन्डिङ इलिमेन्टहरू इक्वल छैन, ए र बी इक्वल हुँदैन अनि बी र ए पनि इक्वल हुँदैन छैन, त्यही भएर इक्वल छैन भन्न सक्नु पऱ्यो। त्यही त्यस्तै डीको 2+1 7 एन्ड 3 8-1 छ, यो चाहिँ इक्वल छ कसरी? ल जस्तै 2+1 भनेको 3 हो, अब यो फर्स्टको एलिमेन्ट सेम भइहाल्यो, अनि त्यसै 7 छ, अनि 8-1 भन्दाखेरि यो सल्भ गर्दाखेरि 8-1 भनेको 7 हुनुभयो, फर्स्ट र सेकेन्डको एलिमेन्ट सेम छ, करेस्पोन्डिङ इलिमेन्टहरू सेम छ, त्यही भएर त्यो चाहिँ इक्वेल हुन्छ भनेर लेख्नु पऱ्यो, सक्यो यसको काम। त्यसै नै यो नेन्सीको हो, नेन्सी लेखिरहेको छ कोही, ल ठिकै छ। अब 3 नम्बर जाउँ, इफ 2.7 इज इक्वल टु 5.y देन फाइन्ड द भ्यालुज अफ एक्स एन्ड वाई दिएछ। ल सिम्पली यो भन्न सकिन्छ करेस्पोन्डिङ इलिमेन्ट इक्वल छ भने, यो के अरे यो अर्डर पेयर इक्वल छ भने करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुन्छ, त्यही भएर एक्स र वाईको भ्यालु पत्ता ल भनेको छ, यो एक्स नै छैन यहाँ, यो यो एक्स होला, यो x.7 अनि 5.y लेख्दै यसलाई। अब यो यहाँतिर 3 नम्बरको एन्सर के दिएको छ एकदमै, त्यही दिएको छ, x.7 इज इक्वल्स टु 5.y हुन्छ है, यो यक्स गर्दै यसलाई, यो 2 होइन कि यक्स हो, x.7 5.y अनि त्यसपछि यक्स इज इक्वल्स टु 5 आउने भयो अनि वाई इज इक्वल्स टु 7 आउने भयो, यो यसको करेस्पोन्डिङ इलिमेन्ट सेम हुने भएकोले चाहिँ त्यो माथि एक्जाम्पल अनुसार गर्न सकिन्छ। त्यस्तै 4 नम्बरको चाहिँ इफ 5x.15 अनि 25 अनि .3y देन फाइन द भ्यालुज अफ एक्स एन्ड वाई, यो पत्ता लगाउन सकिन्छ होइन, यो 5x इज कस्तो करेस्पोन्डिङ इलिमेन्ट सेम हुने भएकोले 5x इज कस्तो 25 हुने भयो, अब 5x इज कस्तो 25 भन्दाखेरि 5 × x इज कस्तो 25, अब यक्समा भएको 5 मल्टिप्लाई गरिरहेको छ भने यतापट्टि गएपछि डिभाइड हुने भयो, एक्स इज कस चाहिँ कति हुने भयो 25/5 हुने भयो भन्दाखेरि एक्स इज कस टु अब 5 आउने भयो, 25 5 5 = 25, त्यही भएर अनि वाई इज कस टु कति आउने भयो 3y = 15 भन्दाखेरि वाई इज कस टु पनि 5 आउने भयो, 3 5 = 15 होइन। अनि अर्को 5 को पनि सेम हो, यो सजिलै छ एक्सर्साइजहरू सबै, यो 5 को इफ x.2.9 = 4.3y देन फाइन्ड द भ्यालुज अफ एक्स एन्ड वाई भनेको छ। अब के दिएको छ त भन्दाखेरि यो x/2 = 4 निकाल्नु पऱ्यो, 4 भन्नु पऱ्यो, x/2 करेस्पोन्डिङ इलिमेन्ट कम्पेयर गर्दाखेरि x/2 = 4,
x by 2 is equal to 4 भन्दाखेरि x is equal to यो 2 यतापट्टि जाँदाखेरि के हुन्छ त यो माथि यसरी सल्भ गर्ने है मैले यो यसरी सल्भ गर्ने हो यो सल्भ गर्दाखेरि मैले यतिकै भनिरहेको छु है कति आन्सर आउँछ भनेर मात्र कसरी गर्ने त्यो मात्र भनिरहेको छु अब x by 2 is equal to 4 हुने भयो करेस्पोन्डिङ एलिमेन्ट अब x is equal to 2 into 4 हुने भयो यो 2 डिभाइडमा छ भने यो यता गएपछि मल्टिप्लाई हुने भयो करेस्पोन्डिङ एलिमेन्टको कुरा गरिरहेको छु मैले अब 2 into 4 भनेको 8 आउने भयो अब x is equal to 8 आउने भयो 5 नम्बरको आन्सर x is equal to 8 छ होइन अनि त्यसै अब वाईको भ्यालु कति आउनु भयो 3y is equal to 9 हुने भयो यो करेस्पोन्डिङ एलिमेन्ट कम्पेयर गर्दाखेरि 3y is equal to 9 भन्दाखेरि y is equal to अब 9 by 3 हुने भयो होइन अब 9 यो मल्टिप्लाई छ भने डिभाइड हुने भयो 9 बाई 3 भन्दाखेरि 3 आउने भयो वाईको भ्यालु आछ छ नि होइन अब त्यसै 6 इफ x प्लस 5 इज कस्ट 10 के अरे x प्लस 5 कमा 10 इज कस्ट 6 कमा वाई प्लस 2 देन फाइन द भ्यालुज अफ x एन्ड y भनेर छ अब यो पनि सेम हो कुरा x प्लस 5 इज कस्ट 6 आउने हुन्छ फर्स्टमा करेस्पोन्डिङ एलिमेन्ट कम्पेयर गर्दाखेरि फर्स्ट एलिमेन्ट सेम हुन्छ x प्लस 5 इज कस्ट 6 भन्दाखेरि x is equal to 6 minus 5 आउने भयो 6 minus 5 भनेको 1 अब x is equal to 1 आएछ अनि त्यस्तै y plus 2 is equal to 10 आउने भयो अब y plus 2 is equal to 10 भन्दाखेरि अब यो 2 चाहिँ यतापट्टि जाँदाखेरि 10 minus 2 हुने भयो y is equal to 10 minus 2 भन्दाखेरि 8 आउने भयो यो आएको छ y is equal to 8 त्यस्तै 7 को चाहिँ if x minus 3 comma 9 is equal to 3 y minus 1, then find the values of x and y भनेर छ अब यो x minus 3 र 3 चाहिँ इक्वल हुन्छ करेस्पोन्डिङ एलिमेन्ट भएकोले x minus 3 इज कस्ट 3 भन्दाखेरि अब यो माइनसमा छ भने यतापट्टि गएपछि के हुन्छ त प्लस हुन्छ भन्दाखेरि x इज कस्ट 3 प्लस 3 आउँछ त्यसरी अब 3 प्लस 3 कति हुन्छ त 6 आउँछ भन्दाखेरि x इज कस्ट 6 आउने भयो अब त्यस्तै y माइनस 1 इज कस्ट 9 हुन्छ अब यो माइनस 1 यतापट्टि गएपछि के हुन्छ त प्लस हुने भयो त्यही भएर 9 प्लस 1 हुने भयो y इज कस्ट टु 9 प्लस 1 भन्दाखेरि 10 आयो सक्यो अब ल यो एक्सर्साइज चाहिँ कम्प्लिट गर्ने है त ल अब यो आजलाई चाहिँ यति नै गरौँ यो अरू बाँकी चाहिँ पछि पढौँ ल यो 7 के अरे 7 छ यो एकदमै सजिलो एक्सर्साइजहरू छ यो गर्नेलाई सबैले मैले बुझाइ पनि छ यो एन्सरहरू नि भन्दैछ है यो गर्नेलाई यो यसरी यस्तो तरिकाले गर्ने यो ल्याङ्ग्वेज सहित लेखेर अनि माथिको पनि यसरी रिजन सहित यसरी दिने हो यो माथिको कुन चाहिँ नम्बरमा फर्स्ट नम्बरमा अघि फर्स्ट नम्बरमा होइन सेकेन्डमा चाहिँ त्यस्तो रिजनवाला दिएको छ त्यो गर्नेलाई ल सबै 7 नम्बरसम्म सघ नि म अहिले यो फोटो पठाइदिन्छु ल अहिले पठाइदिन्छु म ल सबैले गर्ने ल यति नै गरौँ म अहिले पठाइदिन्छु एकछिनमा ल बाई बाई है सबैले गर्न सकिन्छ नि होइन कि कन्फ्युज छैन ल छैन भने गर्ने ल सबै सजिलो छ एकदमै सजिलो च्याप्टर हो यो ल गर्ने सबै ल बाई बाई है सबैले Bye, sir. Bye, bye.